बाबुराम भट्टराईहरू जस्ता जो विक्षिप्त भएर अहिले बोलिरहेका छन् यिनीहरू पागल भइसकेका छन्। बाबुराम भट्टराई भनेको मानसिक अवस्था एकदमै कमजोर भएको मानिस हो। यो 7 पटक पार्टी बदलेर यो देशलाई तहस नहस पारेर इन्डियामा बुझाउन लागि परेको दलाल, इन्डियाको दलाल हो बाबुराम भट्टराई भनेको। यिनीहरू विदेशको लागि बोल्छन्, हामी नेपाल र नेपालीको लागि बोल्छौँ, यिनीहरू इन्डिया र इन्डियनहरूको लागि बोल्छन्। यिनीहरू इन्डियालाई समुन्नत बनाउने कुराहरूमा यिनीहरूको बल हुन्छ, यिनीहरूको बल मिचाइ त्यसमा छ। त्यसकारण यिनीहरूलाई तह लाउनको लागि पनि अब युवा शक्ति जाग्न जरुरी छ। अब सचेत नेपालीले देशभरिका युवाहरूलाई जोड्ने प्रयास पनि गरिरहेको छ र हामी कुनै पनि मान्छेका गलत कदमहरूलाई यो देशको विरुद्धमा, यो देशको सार्वभौम सत्ता र अखण्डताको विरुद्धमा बोल्ने कुनै पनि दलालहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। महाकाली सन्धि गर्ने दलाल भनेको माधव नेपाल हो, शेरबहादुर देउवा र माधव नेपाल जस्ता दलालहरूले मिलेर मदन भण्डारीको हत्या गरिसकेपछि यी मानिसहरूलाई, यस्ता दलालहरू, दोस्रो दर्जाका नेताहरूलाई माथि उठाएर रका एजेन्टहरूले माधव नेपाललाई पार्टी क्याप्चर गर्न लगायो। पार्टी क्याप्चर गरेर उसले यो महाकाली सन्धि पास गर्नको लागि नै मदन भण्डारीको हत्या भएको थियो। त्यसकारण यो मदन भण्डारीको हत्या गर्नेदेखि लिएर यो महाकाली सन्धि पास गर्नेमा यिनीहरूको हात छ। भगवान बुद्धको जन्मभूमिलाई यिनीहरू संसारभरि इन्डियामा जन्मिनु भएको भन्दै हिँड्छन् र नक्कली बुद्ध जन्मभूमि बनाएर बसेका छन्। यी भनेका फटाहरू, यिनीहरू फटा कुरा गर्छन्, यिनीहरू चण्डाल कुरा गर्छन्, यो देशलाई सधैँ अपमान गर्छन् भने हामीले सत्य कुरा किन बोल्न नहुने? यो देशलाई महान परिवर्तन गर्नको लागि हामी आएका हौँ। हाम्रा युवाहरू, हाम्रो देशका युवाहरू वास्तवमै चिन्तित हुनुहुन्छ। हरेक युवाहरूमा एउटा चिन्ता छ, यो देशलाई कसरी एउटा महान र विकसित बनाउने, कसरी समृद्ध बनाउने भन्ने चिन्ता हरेक नेपाली युवाहरूमा, नागरिकहरूमा छ। यो उहाँको आवाज हामी बोल्न चाहन्छौँ र उहाँहरूलाई यही समेटेर हामी सँगै अगाडि बढेर वास्तवमा यो देशमा हामी केही गर्न चाहन्छौँ। रामको जन्मभूमि नेपालमै रहेछ है भन्ने कुरा थाहा पाइसकेपछि त्यही नेपालका इतिहासविदहरूले जुन कुरा भन्नुभएको छ त्यसैलाई सार्वजनिक गर्नुभएको हो प्रधानमन्त्रीज्यूले। त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यहाँ भगवानको जन्म हुन्छ, यहाँ विचारको जन्म हुन्छ, त्यस्तो भूमि हो यो। यहाँ राम भगवान पनि यहीँ जन्मिनु भएको थियो, भगवान शिव पनि यहीँ जन्मिनु भएको हो, बुद्ध पनि यहीँ जन्मिनु भएको हो। मानसरोवरमा कैलाश जानको लागि संसारका हिन्दूहरू आउनुहुन्छ, जसरी भगवान बुद्धको जन्मस्थल लुम्बिनी भएर संसारभरिका बुद्धिस्टहरू आउनुहुन्छ, त्यसै गरी अब राम जन्मभूमिमा पनि संसारभरिका हिन्दूहरू आउनुहुन्छ। यो हाम्रो लागि गौरवको कुरा हो। त्यसकारण यो अनुसन्धान ठिक ढङ्गले गरे। संसारका सबै बहादुर भन्दा यही गोर्खाली छोरो, यही नेपालको छोरो चाहिँ महान बहादुर हुँदो रहेछ राम। उहाँले शिव धनुष उठाएर तोड्न सक्नुभयो, त्यो महान पुरुषार्थ उहाँले देखाउनु भयो। र यस्तो पुरुषार्थी युवक नेपालमै रहेछन् भने यिनलाई नै अब आफ्नै छोरीको बिहा गरिदिनुपर्छ भनेर उहाँले सानो राज्य भए पनि अयोध्याको जुन अयोध्यापुरी छ त्यहाँको हाम्रो नेपालको अयोध्यापुरीका राजा दशरथका छोरा राजकुमार रामसँग विवाह भएको। आज हामी पछिल्लो समय नेपाली राजनीतिक घटनाक्रम जुन धार्मिकसँग जोडिएको छ, जुन अहिले पछिल्लो समय विवादमा तानेको छ, यस विषयमा कुराकानी गर्नको लागि म सचेत नेपाली महाअभियानका अभियन्ता जुन चाँडै नै पार्टीको रूपमा दर्ता हुँदैछ त्यसका अभियन्ता पुण्य प्रसाद प्रसाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद छ। पछिल्लो समय केपी शर्मा ओलीले राम नेपालका ज्वाइँ होइनन्, नेपालका छोरा हुन् भनेर जुन अभिव्यक्ति दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो अभिव्यक्ति एउटा अनुसन्धानको परिणाम पनि हो। हामीले अहिलेसम्म के ठानिरहेका थियौँ भने जस्तो सयौँ वर्षदेखि हामीले गलत इतिहास बुझिरहेका रहेछौँ, गलत इतिहास पढिरहेका रहेछौँ। किनभने हामीलाई धेरै कुराहरू थाहा थियो कि जुन अहिले युपीको अयोध्या भनिरहेको छ त्यो वास्तवमा त्यहाँ राम जन्मिएका थिएनन् भन्ने कुरा त हामीले पढेका थियौँ, तर कहाँ जन्मिएका थिए भन्ने कुराको अनुसन्धान हुन बाँकी थियो र नेपालका अनुसन्धान कर्मीहरूले अनुसन्धान गरिरहनु भएको थियो। र यो अनुसन्धानको परिणाम वास्तवमा यो रामको जन्मभूमि नेपालमै रहेछ है भन्ने कुरा थाहा पाइसकेपछि त्यही नेपालका इतिहासविदहरूले जुन कुरा भन्नुभएको छ त्यसैलाई सार्वजनिक गर्नुभएको हो प्रधानमन्त्रीज्यूले। त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ। राम नेपालमा जन्मिएका हुन् भनेर केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो, उनले ठिक गरे कि बेठिक गरे? ठिक र बेठिक भन्ने कुरा हुँदैन। इतिहास भन्ने कुरा कस्तो हुन्छ भने जे छ सत्य भनेको जे छ त्यही नै भन्नुपर्ने हुन्छ। सयौँ वर्षदेखि पनि एउटा सत्य असत्य कुरा भनिएको छ भने, 1000 वर्षदेखि भनिएको छ भने पनि त्यो 1000 वर्ष पछाडि पनि त्यसलाई सच्याउने साहस गर्नुपर्छ। यो 1000 वर्षदेखि यो इतिहास भनिएको छ, यो सत्य झुटो कुरा भनिएको छ, तर त्यही झुटो कुरा अहिले पनि हामीले थाहा पाइसकेपछि त्यही झुटो कुरा मान्नु मनपर्छ भन्ने कुनै पनि छैन। त्यसकारण यो हामीले अहिले जुन सत्य कुरा आएको छ यो सत्य कुरालाई हामीले मान्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ हेर्नुहोस्, एरिस्टोटलले पश्चिममा के गरे? पश्चिममा एरिस्टोटलले हजारौं वर्षसम्म, झन्डै 2000 वर्षसम्म उनले एउटा गलत शिक्षा पढाएका थिए। उनले भनेका थिए सूर्यले पृथ्वीको परिक्रमा गर्छ, सूर्य
पृथ्वीको परिक्रमा गर्छ र पृथ्वी चेप्टो छ आदि इत्यादि कुराहरू उनले दुनियाँलाई पढाएका थिए र त्यो कुरा झुटो साबित देखियो। किनभने जब दूरबीन पत्ता लाग्यो, जब वैज्ञानिकहरूले शोध खोज र अनुसन्धान सुरु गरे, तब यो कुरा झुटो रहेछ है भनेर पत्ता लाग्यो। र झुटो कुरा पत्ता लागिसकेपछि बाइबलदेखि लिएर सारा पश्चिमका धर्मशास्त्रमा समेत यही कुरा लेखिएको थियो, यही झुटो कुरा लेखिएको थियो कि पृथ्वीको परिक्रमा चाहिँ सूर्यले गर्छ, पृथ्वी भनेको ब्रह्माण्डको सेन्टर हो, केन्द्र हो भनेर उनीहरूले झुटो कुरा पढिरहेका थिए। बाइबलमा पनि त्यस्तो लेखिएको थियो र चेप्टो हुन्छ यो पृथ्वी भनेर लेखिएको थियो। पछि जब सत्य कुरा थाहा भयो, इतिहास थाहा भयो, तब इतिहास पनि सच्याउनु पर्यो र बाइबल समेत सच्याउनु पर्यो। बाइबल पनि सच्याएर अहिले सच्याएको बाइबल संसारभरि पढाउने गर्छन् उनीहरू। त्यसकारण हामीले पनि 1000 वर्षदेखि यो कुरा मानिरहेका थियौँ, जुन युपी नै अयोध्या हो, त्यहाँ नै राम जन्मिनु भएको थियो भन्ने मानिरहेका थियौँ। हामीले पनि अनुसन्धान गरिरहेका थियौँ। नेपालका विद्वानहरू त पहिलेदेखि भनिराख्नु भएको थियो। मैले पनि धेरै अगाडि योगी नरहरिनाथलाई भेट्ने अवसर पाएको थिएँ। त्यो बेला म त सानै थिएँ। उहाँले त्यो बेला पनि भन्नुभएको थियो कि बाबु वास्तवमा राम पनि, यो देश भनेको, यो भूमि भनेको तपोभूमि हो, यो भगवानको भूमि हो, यहाँ भगवानको जन्म हुन्छ, यहाँ विचारको जन्म हुन्छ, त्यस्तो भूमि हो यो। यहाँ राम भगवान पनि यहीँ जन्मिनु भएको थियो, भगवान शिव पनि यहीँ जन्मिनु भएको हो, बुद्ध पनि यहीँ जन्मिनु भएको हो। तर रामको बारेमा चाहिँ अहिले भनिहाल्न, मैले पनि भनिहाल्ने अवस्था छैन भनेर उहाँले मलाई बताउनु भएको थियो। अहिले पनि धेरै धार्मिक गुरुहरूले यही कुरा भनिराख्नु भएको छ। त्यसकारण हामीले यो जुन झुटो कुरालाई हामीले सच्याएका छौँ, सत्य कुरा पत्ता लगाउने प्रयास गरिरहेका छौँ। अब यसलाई यही सत्य हो भनेर हामीले पूर्ण रूपमा मानिहाल्नु भन्दा पनि अब हामीले यसलाई फेरि अनुसन्धान सुरु गरेर नयाँ किसिमले यसको अनुसन्धान गरौँ। यदि साँच्ची नै त्यहाँ हाम्रो रामको जन्मभूमि त्यो हो, थोरी हो, हाम्रै देश हो भने त्यहाँ हामीले एउटा मन्दिर पनि रामको स्थापना गरौँ। विश्वको सबैभन्दा एउटा ठुलो रामको मन्दिर हामीले अयोध्यापुरीमा अब स्थापना गर्न जरुरी छ। त्यो गर्न सक्यौँ भने यो देशको लागि, यो संसारका धार्मिक हिन्दू धर्मावलम्बीहरूका लागि पनि एकदम खुसीको कुरा हुन्छ यो। र त्यो एउटा पवित्र भूमि हुन्छ, किनभने जहाँ राम जन्मिनु भएको त्यो पवित्र हुन्छ। त्यसकारण जसरी कैलाशको पूजा हुन्छ आज, मानसरोवरमा कैलाश जानको लागि संसारका हिन्दूहरू आउनुहुन्छ, जसरी भगवान बुद्धको जन्मस्थल लुम्बिनी भएर संसारभरिका बुद्धिस्टहरू आउनुहुन्छ, त्यसै गरी अब राम जन्मभूमिमा पनि संसारभरिका हिन्दूहरू आउनुहुन्छ। यो हाम्रो लागि गौरवको कुरा हो। त्यसकारण यो अनुसन्धान ठिक ढङ्गले गरिनुपर्छ। तर परराष्ट्र मन्त्रालयले त यो कुरा सत्य होइन भनेर भनेको छ। धेरै नेकपाका नेताहरू र विपक्षी दलका नेताहरूले पनि यो कुरा चाहिँ प्रधानमन्त्रीले सच्याउनु पर्छ, यो मडन्ते कुरा भयो भन्नुभएको छ। त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री केपी शर्मा ओली पागल भइसक्यो, अब अस्पताल भर्ना गर्नुपर्छ भन्नुभएको छ कि प्रधानमन्त्री केपी शर्मा ओली पागल भइसक्यो हुन्? मानसिक अवस्था कसको के छ भन्ने कुरा यी विक्षिप्त भकाइनीहरूको, यी बाबुराम भट्टराईहरू जस्ता जो विक्षिप्त भएर अहिले बोलिरहेका छन्, यिनीहरू पागल भइसकेका छन्। बाबुराम भट्टराई भनेको मानसिक अवस्था एकदमै कमजोर भएको मानिस हो। यो 7 पटक पार्टी बदलेर यो देशलाई तहस नहस पारेर इन्डियामा बुझाउन लागि परेको दलाल, इन्डियाको दलाल हो बाबुराम भट्टराई भनेको। यस्ता मानिसहरूले अर्काको चरित्रमाथि यिनीहरू औँला उठाउनुभन्दा अगाडि यिनीहरूले आफूलाई हेर्नु, एकचोटि आफू के हो, आफ्नो इतिहास हेरौँ, कसको हुन्डी र मुन्डी खान्छन् यिनीहरूले, त्यो कुरा बुझौँ। त्यसकारण यी बोल्नेहरूलाई यिनीहरूको उपचार गर्न जरुरी छ। यिनीहरूको उपचार गर्न हामी जस्ता सचेत नेपालीहरू, यो देशका युवाहरू आएका छन् र युवाले यिनीहरूको उपचार गर्नेछन्, मलाई यो विश्वास छ। र अर्को कुरा, वामदेव जस्ता, वामदेवलाई त अब हामीले मानेका थियौँ कि यो महाकाली सन्धि रोक्नको लागि ठुलो प्रयास गरेका थिए, एउटा राष्ट्रवादी भनेर हामीले मानेका थियौँ। यिनी पनि अब अहिले प्रधानमन्त्री हुने लोभमा, अब म यत्रो वर्षसम्म प्रधानमन्त्री हुन सकिनँ, मलाई त इन्डियाले नै प्रधानमन्त्री बनाउने रहेछ भन्ने एउटा भ्रममा परेर अहिले वामदेव गौतम जस्ता मानिसहरू समेत यस्ता अनर्गल प्रचारहरू गरिरहेका छन्, बकबक गरिरहेका छन्। यिनीहरू पागल, वास्तवमा यिनीहरू पागल भइसकेका छन्। प्रधानमन्त्री हुने आकाङ्क्षा, मन्त्री हुने आकाङ्क्षा, यिनीहरूका यस्ता आकाङ्क्षा मात्र छन्। यिनीहरूलाई देशको कुनै चिन्ता छैन। यी जो पनि बोलिरहेका छन्, जो अहिले तिनै नेकपा भित्रका मानिसहरू बोलिरहेका छन्, यिनीहरू पद र प्रतिष्ठाको लागि बोलिरहेका छन्, यिनीहरू आफू सत्तामा जानको लागि बोलिरहेका छन्। यिनीहरू यो देशका कुनै पनि राष्ट्रिय मुद्दाहरू, राष्ट्रियताको सवालमा यिनीहरूका गलत कुराहरू सधैँ उठाउने गर्छन्। भारतका मिडियाहरूले जे बोल्छन्, भारतका रका एजेन्टहरूले यिनीहरूलाई जे बोलाउँछन्, यिनीहरू त्यही बोल्ने भएकोले यस्ता दलालहरूका कुरा सुनेर हामीले यिनीहरूका आधारमा बढ्ने होइन। अब हामीले यो देशका युवाले के भन्नुहुन्छ, यो देशका जनता नागरिकहरू के भनिराख्नु भएको छ, ती नागरिकहरूका कुरा सुन्ने हो। नागरिकहरूले जुन भावनाले बोलिराख्नु भएको छ, जुन कुरालाई समर्थन गरिरहनु भएको छ, र त्यो सत्यलाई पक्रेर हामीले हिँड्ने हो। हामी यो देशको लागि
बोल्ने हो, यिनीहरू विदेशको लागि बोल्छन्। हामी नेपाल र नेपालीको लागि बोल्छौँ, यिनीहरू इन्डिया र इन्डियनहरूको लागि बोल्छन्। यिनीहरू इन्डियालाई समुन्नत बनाउने कुराहरूमा यिनीहरूको बल हुन्छ, यिनीहरूको बलमी चाहिँ त्यसमा छ। त्यसकारण यिनीहरूलाई तह लाउनको लागि पनि अब युवा शक्ति जाग्न जरुरी छ। अब सचेत नेपालीले देशभरिका युवाहरूलाई जोड्ने प्रयास पनि गरिरहेको छ र हामी कुनै पनि मान्छेका गलत कदमहरूलाई यो देशको विरुद्धमा, यो देशको सार्वभौमसत्ता र अखण्डताको विरुद्धमा बोल्ने कुनै पनि दलालहरूलाई हामी चेतावनी दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। अब तिनीहरू दिनहरू सकिएका छन्। तर पछिल्लो समय केपी शर्मा ओलीको अभिव्यक्ति हेर्दा केपी शर्मा ओली सच्चिसकेको हो र? कहाँ बिग्रिनु भएको थियो? कहिले बिग्रिनु भएको थियो? सच्चिसकेको र नसकेको भन्ने कुरा आउँदैन। उहाँ कहिले बिग्रिनु भएको थियो? पहिलो कुरा त यो आउँछ। राष्ट्रियताको सवालमा जे कुरा खड्ग ओलीले उठाइराख्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट जे कुरा आइरहेको छ, यो एकदम ठिक ट्र्याकमा देश तर महाकाली सन्धि गर्ने बेलामा केपी शर्मा महाकाली सन्धि केपी शर्मा ओलीले गरेको होइन। महाकाली सन्धि गर्ने दलाल भनेको माधव नेपाल हो, शेरबहादुर देउवा हो। शेरबहादुर देउवा र माधव नेपाल जस्ता दलालहरूले मिलेर मदन भण्डारीको हत्या गरिसकेपछि यी मानिसहरूलाई, यस्ता दलालहरू, दोस्रो दर्जाका नेताहरूलाई माथि उठाएर रका एजेन्टहरूले माधव नेपाललाई पार्टी क्याप्चर गर्न लगायो। पार्टी क्याप्चर गरेर उसले यो महाकाली सन्धि पास गर्नको लागि नै मदन भण्डारीको हत्या भएको थियो। त्यसकारण यो मदन भण्डारीको हत्या गर्नेदेखि लिएर यो महाकाली सन्धि पास गर्नेमा यिनीहरूको हात छ। तपाईँ माधव नेपाल जस्ता मानिसहरूको इतिहास तपाईँ खोज्नुहोस्। अरुण तेस्रो जस्तो यो देशमा 20 वर्ष अगाडि यो देशका बिजुलीका समस्याहरू सबै सुल्झिन्थे। यो देशमा बिजुलीको समस्या अहिले जुन लामो समयसम्म लोड सेडिङ भयो, अहिले पनि यो देशमा बिजुलीको समस्या छ। यो धेरै अगाडि सुल्झिन्थ्यो यदि अरुण तेस्रो आएको भए। यी माधव नेपाल जस्ता दलालहरूले यो देशमा इन्डियाको सैनिक ल्याउनको लागि प्रयास गरिरहेका छन्। बाबुराम भट्टराई, माधव नेपालहरू, प्रचण्डहरू, अहिले यी जति झलनाथ खनालहरू, यी जति पनि छन्, भीम रावलहरू र गगन थापा जस्ता, अनि केही पत्रकारहरू छन्, किशोर नेपालहरू, सुवेदी जस्ता पत्रकारहरू, यी सबै इन्डियाका गोटी हुन्। यी इन्डियाले चलाएका, चलायमान बनाएका रका एजेन्टहरू हुन् र यी एजेन्टहरूको अन्तिम उद्देश्य, अल्टिमेट उद्देश्य यिनीहरूको भनेको यो देशलाई कमजोर पार्ने, यो देशको सार्वभौम सत्ता र अखण्डतालाई कमजोर पार्ने, यो देशको स्वाभिमान कहिल्यै पनि उच्च हुन नदिने, जहिल्यै इन्डियाको भर पर्ने अवस्था सिर्जना गर्नको लागि यिनीहरू बल मिचाइ गरिरहेका छन्। त्यसकारण यस्ताहरूलाई चुनौती दिनको लागि पनि अब यो देशका युवाहरूले एकजुट हुन जरुरी छ। अब तपाईँहरू सचेत नेपाली महाअभियानमा जोडिनुहोस्। हाम्रो पार्टी बन्दैछ। म सबै नेपाली, संसारभरिका नेपाली नागरिकहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब राम नेपालमा जन्मिएको भनेर प्रधानमन्त्री ओलीले भनिसके पछाडि सर्वत्र बहसको विषय बनेको छ। हामीसँग राम नेपालमा जन्मिएको हुन् भन्ने चाहिँ के प्रमाण छ? प्रमाण त तपाईँले अस्ति स्टेटमेन्ट हेर्नुभयो होला। प्रधानमन्त्रीले दिनुभएको एउटा स्टेटमेन्ट, त्यो स्टेटमेन्टलाई पहिला आधार मान्नुहोस्। त्यो स्टेटमेन्ट तपाईँले अहिले यो इन्टरभ्यूभन्दा अगाडि तपाईँले पढेर भोलि त्यो राख्न पनि सक्नुहुन्छ। यसमा यो इन्टरभ्यूमा उहाँको स्टेटमेन्ट राखिदिनुहोस् अलिकति, अनि त्यहाँबाट प्रमाण देखिन्छ। दोस्रो कुरा, अब म मेरो तर्फबाट बोल्छु। मेरो एउटा कारण के छ भने, मैले के प्रमाण पेश गर्न चाहन्छु भने, यदि त्यो बेला साँच्ची नै अयोध्या महान साम्राज्य थियो, विश्वको सबैभन्दा ठुलो साम्राज्य थियो भने, यो जब जनकपुर भनेको त्यो बेला मिथिला भनेको हाम्रो यो महान भूमि मिथिला भनेको त्यो बेला ग्रेटर नेपाल थियो। ग्रेटर नेपालका किङ हुनुहुन्थ्यो राजा जनक, र त्यहाँ अष्टावक्र जस्ता महान गुरु भगवान हुनुहुन्थ्यो भने गार्गी जस्ता महान विदुषीहरू हुनुहुन्थ्यो। त्यसकारण त्यो बेला जब सीताजीको स्वयंवर हुन लाग्यो, स्वयंवर हुने बेलामा उहाँले सबै राजा रजौटाहरूलाई बोलाउनु भयो, तर रामलाई बोलाउनु भएको थिएन। रामलाई किन बोलाउनु भएन? यदि त्यत्रो साम्राज्य थियो, त्यो इन्डियाको ठुलो साम्राज्य थियो भने त साना त्यस्ता श्रीलङ्काका साना राजाहरू त बोलाउनु भएको थियो रावणलाई भने, उहाँले रामलाई पनि बोलाउनु थियो। तर उहाँले रामलाई बोलाउनु भएन, किनभने त्यो साम्राज्य नै थिएन। त्यो एउटा ठोरीमा, त्यो माडीमा एउटा सानो गणराज्य थियो, नेपालभित्रकै एउटा गणराज्य थियो, त्यो राज्य थियो। त्यसकारण त्यो राज्य भएको कारणले त्यहाँको एउटा सानो राज्यको राजालाई, राजकुमारलाई बोलाइरहनु पर्ने आवश्यकता ठान्नु भएन उहाँले। तर विश्वामित्रले उहाँलाई लिएर जानुभयो। विश्वामित्रले लिएर गइसकेपछि उहाँमा पुरुषार्थ देखियो। संसारका सबै बहादुरभन्दा यही गोर्खाली छोरो, यही नेपालको छोरो चाहिँ महान बहादुर हुनुहुँदो रहेछ राम। उहाँले शिव धनुष उठाएर तोड्न सक्नुभयो। त्यो महान पुरुषार्थ उहाँले देखाउनु भयो। र यस्तो पुरुषार्थी युवक नेपालमै रहेछन् भने यिनलाई नै अब आफ्नै छोरीको बिहा गरिदिनुपर्छ भनेर उहाँले सानो राज्य भए पनि अयोध्याको जुन अयोध्यापुरी छ, त्यहाँको हाम्रो नेपालको अयोध्यापुरीका राजा दशरथका छोरा राजकुमार रामसँग विवाह भएको, त्यो पनि एउटा प्रमाण हो। र अरू यस्ता धेरै प्रमाणहरू पनि छन्। र मुख्य कुरा के हो भने, यहाँका केही हिन्दूहरू पनि अहिले यो मोदीलाई खुसी पार्नको लागि, अनि
ती एकजना मुख्यमन्त्री छन्, ती मुख्यमन्त्रीको योगी के समथिङ के नाम गरेका मुख्यमन्त्री छन्, ती मुख्यमन्त्रीले यो देशमा हिन्दू धर्म ल्याइदिन्छन् होला भन्ने भ्रममा परेर यसरी चाकरी गरिरहेका छन्। यसरी हिन्दू धर्म कहिल्यै पनि यो देशमा स्थापित हुन सक्दैन। हिन्दू धर्म, म नेपालका हिन्दू धर्मावलम्बीहरूलाई म अनुरोध पनि गर्छु, यदि साँच्चै नै यो देशमा हिन्दू धर्मलाई एउटा प्रखर यस दर्शन बुझाउने हो भने तपाईहरू सबैले हिन्दू धर्मको प्योरिटी भनेको नेपाल हो, यो नेपालमा जन्मिएको हो। हिन्दू धर्मको जन्म नै यहाँ भएको। किराँत धर्म किराँतेश्वर महादेव शिवले सुरु गर्नुभएको, दुर्गा माताले सुरु गर्नुभएको हो हिन्दू धर्म कल्चर। यो देश भनेको भगवानको जन्मभूमि हो। यहाँ भगवान बुद्ध जन्मिनु भएको हो। यहाँ गोरखनाथ जस्ता महान सन्तहरू जन्मिनु भएको, उहाँको गोरखवाणी तपाईँ हेर्नुहोस्, अष्टावक्र जस्ता महान भगवानहरू, गणेश जस्ता। त्यसकारण यो भूमि भनेको यो हिन्दू धर्मको प्रादुर्भाव भएको भूमि हो। त्यसकारण यहाँ हामीले आफैले हिन्दू धर्मलाई ठिक गरेर अरूका विकृतिहरू, इन्डियामा गएर विकृति विसङ्गतिहरू लिएर यहाँ आउने होइन। ती विकृति विसङ्गतिहरूलाई हामीले नजरअन्दाज गरेर हाम्रा आफ्नै कल्चरहरूलाई, हाम्रो आफ्नै धर्मलाई, हाम्रा यहीँका गुरुहरूलाई, यहीँका पुजारीहरूलाई, हाम्रा यहीँका चाहे लामा गुरु हुन्, चाहे बुद्धका गुरु हुन्, चाहे किराँतेश्वर गुरुहरू हुन्, किराँतका गुरुहरू हुन्, हाम्रा हिन्दू गुरुहरू हुन्, बुद्धिस्टहरू हुन्, सब गुरुहरू हामीले मान्ने हो। अब इन्डियाका गुरुहरू, इन्डियाका पुजारीहरू, पण्डाहरूलाई पनि यहाँ हामीले भित्राउने होइन, यो पनि रोक्नुपर्छ। ओके, अहिलेसम्म त युपीको त्यो अयोध्या जुन ठाउँमा राम जन्मिएको भनेर वर्षौँदेखि हामीहरूले मान्दै आएका छौँ। अब कसरी चाहिँ विश्वास गर्न सक्लान्? त्यसका लागि केही प्रमाणहरू चाहिएला, केही खोज अनुसन्धानहरू गर्नुपर्ला, त्यसका लागि नेपाल सरकारले के गर्नुपर्छ? अब गर्नुपर्छ, उत्खनन गर्नुपर्छ। हाम्रो माडी जहाँ ठोरीमा हामीले हाम्रो राम जन्मिएको त्यहाँ हो भनेका छौँ, त्यो एरियामा हामीले अब उत्खनन गर्न थाल्नुपर्छ। त्यो एरियामा खोज गर्नुपर्छ, अनुसन्धान टोली बनाउनुपर्छ। कहाँ कसरी रामले जुन ठाउँमा जानुभएको थियो, त्यो सरयू नदी भनेको कुन हो, कसरी छ त, र अझै भनेको जस्तो जुन जनकपुर र राम जानेको जुन दूरी छ, अयोध्याको दूरी छ, त्यो दूरीलाई पनि हामीले भेरिफाई गर्नुपर्छ। यी सबै कुराहरू अनुसन्धान गर्ने धेरै विधिहरू हुन्छन् यो दुनियाँमा। त्यसकारण ती सबै विधिहरू प्रयोग गरेर अनुसन्धान गर्नुपर्छ र सरकारले पनि एउटा टोली बनाउनुपर्छ अनुसन्धान गर्नको लागि, र अनुसन्धान आयोग पनि बनाउनु पर्दछ। यदि अवशेष नभेटिएको खण्डमा के हुन्छ? भेटियो भन्ने कुरा हुँदैन। पहिला खोज गर्नुपर्छ। खोज गरेपछि भेटिन्छ कि भेटिँदैन त्यस पछाडि कुरा। अहिले जुन अयोध्या उनीहरूले युपीको अयोध्यालाई मानिरहेका छन्, त्यहाँ केही पनि छैन, केही भेटिएको पनि छैन। जहाँ केही पनि भेटिएको छैन, उनीहरू त्यसलाई त जबरजस्ती लागू गर्न खोजिरहेका छन् भने यिनीहरू त यस्ता मानिसहरू हुन्, यस्ता दलालहरू हुन्, यिनीहरू त हाम्रा हरेक कुराहरूलाई उनीहरू आफ्नो बनाउन खोज्छन्। तेन्जिङ शेर्पा नेपालमा जन्मिनु भयो, नेपालको सगरमाथा चढ्नुभयो। यिनीहरूले दलालहरूले, यी इन्डियन फटाहरूले किनेर लगेर उहाँलाई लोभ देखाएर इन्डियाको नागरिक बनाइदियो। इन्डियाको इन्डियन नागरिकता दिएर आज यिनीहरूले तेन्जिङ नोर्गे शेर्पालाई समेत यिनीहरूले इन्डियन बनाए। हाम्रो जन्मभूमि, भगवान बुद्धको जन्मभूमिलाई यिनीहरू संसारभरि इन्डियामा जन्मिनु भएको भन्दै हिँड्छन् र नक्कली बुद्ध जन्मभूमि बनाएर बसेका छन्। यी भनेका फटाहरू हुन्। यिनीहरू फटा कुरा गर्छन्, यिनीहरू चण्डाल कुरा गर्छन्, यो देशलाई सधैँ अपमान गर्छन् भने हामीले सत्य कुरा किन बोल्न नहुने? हाम्रो सत्य कुरा हामीलाई लागेको जुन छ यो हाम्रो सत्य हो। हाम्रा अनुसन्धान कर्मीहरूले खोजेका हुन्, हाम्रा यो देशका धार्मिक गुरुहरूले खोज्नु भएको कुरा हो कि नेपालमै रामको जन्म भएको। त्यसकारण यो कुरा हामीले संसारलाई बताउनुपर्छ र यही कुरा मान्नुपर्छ हामीले। र त्यहाँ टोरीमा संसारको सबैभन्दा ठुलो भगवान रामको मूर्ति पनि बनाउनुपर्छ र त्यो मूर्ति बनाउनमा अब सबै नेपालीहरू जागरुक भएर 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 100,000 रुपियाँ जति दिन सकिन्छ चन्दा दिएर त्यो एरियामा हामीले एउटा विश्वको सबैभन्दा ठुलो रामको मन्दिर बनाएर देखाइदिनुपर्छ अयोध्यापुरीमा। यो हामीले गर्न जरुरी छ। यो धार्मिक उन्मादको कुरा मात्र गरिएको होइन, यो हाम्रो कल्चर बचाउनको लागि, हाम्रा चिजहरूको संरक्षण गर्नको लागि पनि हामीले गर्नुपर्छ। हामीले त्यसै गरी बुद्धको जन्मभूमि लुम्बिनीलाई पनि एउटा महान पर्यटकीय स्थल बनाउनुपर्छ। अब रामको जन्मभूमिलाई पनि बनाउनुपर्छ। किराँतेश्वर महादेव शिवको यो पशुपति धाम, यो जुन हाम्रो शिवजीको क्षेत्र छ, यो क्षेत्रलाई पनि हामीले महान धार्मिक पर्यटकीय क्षेत्र बनाउनुपर्छ। त्यसकारण हाम्रा यत्रा पर्यटकीय स्थलहरूलाई यी भगवानका जुन धार्मिक पर्यटकहरू छन्, संसारभरिका धार्मिक पर्यटकहरूलाई यहाँ भित्राउनुपर्छ। यो गर्न जरुरी छ। ओके, तपाईँ आफैले पनि भन्नुभएको छ राम सीताको जुन बिहे हुन्छ त्यो चाहिँ अब लखनऊबाट नल्याएर यहाँ ठोरीबाट चाहिँ जनकपुर लैजानुपर्छ भनेर भन्नुभएको छ नि, यसको अर्थ के हो? यसको अर्थ के हो भने अहिले इन्डियनहरूले इन्डिया युपीको अयोध्याबाट उनीहरूले रामको विवाह पञ्चमीको दिन सीताको विवाह
भएको दिनलाई मानेर यहाँ ल्याउने गरिन्छ जन्ती, त्यो हामीले अब मान्नु हुँदैन, त्यो टोटल्ली इन्कार गर्नुपर्छ। त्यति मात्र होइन, उनीहरूका जति पनि धार्मिक गुरुहरू आएर यहाँ धर्मको प्रचार गर्छन्, यिनीहरूले हामीलाई नजानी रूपमा नजानी हामीलाई छेउमा बसेर हामीलाई भक्त बनाएर हाम्रो महान भारत भनेर भन्न लगाइरहेका हुन्छन्। हाम्रा भारत महान है भनेर हामीलाई अप्रत्यक्ष रूपमा अवचेतनमा त्यो घुसाइरहेका हुन्छन्। त्यसकारण उतापट्टिका धार्मिक गुरुहरूलाई हामीले टोटल्ली बन्द गर्नुपर्छ र तिनीहरूलाई बन्द गरेर हामीले यहीँका धार्मिक गुरुहरू छन्, यहीँका बुद्धिस्ट गुरुहरू छन्, यहीँका लामा गुरुहरू छन्, तामाङ गुरुहरू छन्, यहीँका किराँत गुरुहरू छन्, यहीँका हिन्दू गुरुहरू छन्, बुद्धिस्ट गुरुहरू छन्, तिनीहरूका कुरा सुन्नुपर्छ। हामीले हाम्रो भूतै होस् हामीले मान्ने हो, किनभने हाम्रो मान्छेले भोलि गल्ती गर्यो, हाम्रो मान्छेले केही गर्यो भने पनि हामी उसलाई सजाय गर्न सक्छौँ। यहीँ हुँदाखेरि विदेशीले हामी त्यो पनि गर्न सक्दैनौँ, विदेशीले आयो भने। र एउटा कुरा के हुन्छ भने हाम्रै धार्मिक गुरुलाई मान्यौँ भने हामीले धर्मको जेसुकै कुराहरू भए पनि उनी कहिल्यै पनि यो देशको राष्ट्रियताको विरुद्धमा हुँदैन, यो कुरा पनि हामीले ख्याल गर्न जरुरी छ। त्यसकारण हामीले हाम्रा कुरा मान्नुपर्छ र ठोरीबाट जन्ती लिएर हामी जनकपुर जानुपर्छ र हामीले हाम्रै कल्चरहरू मान्नुपर्छ, यो भन्न खोजिएको। तर धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति दिनुको पछाडि राजनीतिक प्रतिशोध साध्नको लागि बोले भनेर भनिरहेछन् नि। यो भन्नेहरू भनेका सबै तपाईका पुराना मुद्दाहरूमा यिनीहरू जब भारत र नेपालको कुनै डिस्प्युट पर्छ, जब विवाद पर्छ, यिनीहरू सधैँ यस्तै कुरा गर्ने गर्छन्। यो भारतसँग हामीले सम्बन्ध सुधार्नुपर्छ, भारतसँग राम्रो सम्बन्ध हुनुपर्छ भनेर यिनीहरू चिच्याउने गर्छन्। यी सबै दलालहरू, यी दलालका कुराहरू हामीले एउटा पनि सुन्नु हुँदैन। कुनै पनि सम्बन्ध पनि बिग्रिएको छैन र सत्ता बचाउनेको कुरा पनि यो बकवास कुरा हो। किनभने सत्ता यिनीहरू प्राप्त गर्नको लागि यिनीहरू इन्डियासँग लम्पसार परिरहेका छन्, इन्डियाको चाकरी गरिरहेका छन्, चापुसी गरिरहेका छन् भने यो देशको स्वाभिमान गिराउने जुन प्रयास गरिरहेका छन् भने यिनीहरूका कुरा चाहिँ मान्ने, यिनीहरू चाहिँ सत्ताको लागि लडाइँ गरिरहेका छन्। र यी फटाहरू आफूभित्र डुकेको त्यो अवचेतनमा लुकेको त्यो सत्ताको महलाई बाहिर देखाउने नदेखाएर उनीहरू अर्कालाई अभियोग लगाइरहेका छन्। त्यसकारण जसले यो देशको राष्ट्रियताको कुरा उठाउँछ, यो देशका आफ्ना कल्चरहरूको आफ्नो अनुसन्धान, आफ्नै किसिमको अनुसन्धान, आफ्नो इतिहासको उत्खनन गर्छ, त्यो मान्छे कसरी सत्ता बचाउनको लागि मात्र हुन्छ। त्यसकारण यिनीहरू सबै इन्डियाको उसमा बोल्ने, इन्डियाको चाकरी गर्ने दलालहरू, यस्ता दलालहरूका कुनै पनि दलालहरूका कुरालाई हामीले खारेज गर्नुपर्छ र हाम्रो इतिहास हामीले उत्खनन गर्नुपर्छ। हामी स्वाभिमानमा रहनुपर्छ, हामीले आत्मविश्वासका साथ अब इन्डियाको डर भगाउन जरुरी छ। इन्डिया नभए पनि यो देश बाँच्न सक्छ भन्ने कुरा हामीले देखाउँछ र हामी देखाउँछौँ, यो विश्वास छ हामीलाई। र यी कुनै दलाल अहिलेका राजनीतिक पार्टीहरूले गरेनन् भने पनि हामी सचेत नेपाली आएका छौँ, हामीले गर्छौँ र यो देशलाई हामीले वास्तवमा जुन परिकल्पना गरेका छौँ, संसारका कथाहरू सुन्ने गरेका छौँ, महान देश फलान देश सुगर ढिस्काले सुगर भनेर सुन्ने गरेका छौँ, त्यो हामी हाम्रै देशलाई महान बनाएर देखाउनेछौँ। ओके, तपाईँहरूले पछिल्लो समय एक कार्यक्रम गर्ने बेला माइती घरमा खुकुरी नचल्नु भयो, यसको उपलब्धि चाहिँ के भयो त? कुरा उपलब्धिको होइन, कुरा के को भने आत्मविश्वास भर्ने कुरा हो। आत्मविश्वास भर्नुभन्दा ठुलो उपलब्धि अरू केही पनि हुँदैन। हामी यो देशमा करेज एउटा हरेक युवाहरूमा अहिले यहाँका दलालहरूले, इन्डियाका दलालहरूले जो 50,000 यो देशका विभिन्न क्षेत्रमा बसेर काम गरिरहेका छन्, यी दलालहरूले यो देशका युवाहरूलाई, यो देशका नागरिकहरूलाई यो देशको भविष्य छैन, यो देशमा केही पनि हुँदैन भनेर कायरता भरेका छन्, एउटा डर भरेका छन्। हामी त्यो मनबाट त्यो कायरता निकाल्न चाहन्छौँ र हरेक युवाको छातीभित्र त्यो सुतेर रहेको त्यो सिमलाई जगाउन चाहन्छौँ र जगाएर तिमी यु क्यान डु एभ्रिथिङ भनेर तपाईँ जे पनि गर्न सक्नुहुन्छ। संसारका कुनै पनि जातिले, कुनै पनि देशले, कुनै पनि समुदायले गरेका कामहरू हामी नेपाली जातिले यो भूमिमा गरेर देखाउन सक्छौँ। हामी यो नेपाललाई फेरि ग्रेटर बनाउन सक्छौँ, फेरि महान बनाउन सक्छौँ र विशाल बनाउन सक्छौँ भन्ने म त्यो आत्मविश्वास भर्न चाहन्छु। त्यो आत्मविश्वास भर्ने पहिलो पाइलो हो त्यो, र यो पाइलोलाई अब यो आत्मविश्वास भर्ने कुरालाई हामी बारम्बार अगाडि बढाउनेछौँ र यो देशलाई हामी फेरि एकपटक जगाउन चाहन्छौँ। यो देशको आत्मविश्वास उठाउन जरुरी छ। यो आत्मविश्वास उठाइसकेपछि यो देशमा सारा किसिमका समस्याहरू, सारा किसिमका विकृतिहरू जान्छन् भन्ने हामीलाई विश्वास छ। र यो देशमा आत्मविश्वास जब भरिन्छ, जब यो देशका जनताहरूमा, नागरिकहरूमा, युवाहरूमा आत्मविश्वास भरिन्छ, तब उनीहरू जुनसुकै क्षेत्रमा पनि प्रगति गर्न सक्छन्, जुनसुकै क्षेत्रमा गएर महान कामहरू गर्न सक्छन्। खेल्छन् भने ओलम्पिक जित्न सक्छन्, लेख्छन् भने उनीहरूले नोबेल प्राइज जित्न सक्छन्, फिल्म बनाउँछन् भने ओस्कार जित्न सक्छन् र व्यवसाय गर्छन् भने विश्वको धनी हुन सक्छन्। यो किसिमको भाव म युवाहरूमा दिन चाहन्छु। यो किसिमको भाव हामीले बनाउनुपर्छ र त्यो सुतेको सिंहलाई हरेक युवकले जगाउन जरुरी छ। भनेपछि खुकुरी नचाह्यो भने त्यो आत्मविश्वास बढ्छ। अझै बुझ्नु भएन तपाईँले,
खुकुरी नचाएर आत्मविश्वास बढ्छ भन्ने होइन। खुकुरी नचाउँदाखेरि जुन कन्फिडेन्सले खुकुरी नचाहिन्छ, जब तपाईँ खुकुरी बोक्नुहुन्छ आत्मविश्वास भएपछि बोक्नुहुन्छ। त्यसको लागि अरू पनि के माध्यम हुन्छ होला नि? धेरै छन्। हामीले त्यहाँ भाषण पनि गऱ्यौँ, त्यहाँ सुन्नु भएन तपाईँले? तपाईँले त्यहाँ हामीले के भनेका थियौँ, यो देशलाई आत्मविश्वास जगाउनको लागि के चाहिन्छ, के कुरा भन्छ, हामीले त्यो पनि भनेका छौँ। केवल खुकुरी मात्रै नचाहेका छैनौँ, हामीले नारा लगाएका छौँ, आत्मविश्वासका कुराहरू गरेका छौँ। अब कर्म गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा आत्मविश्वास जगाउनको लागि तपाईँले कर्म गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो अभ्यासले त्यसलाई मान बनाउँछ। तपाईँले अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, सुरुमा इन्टरभ्यू लिने बेलामा तपाईँ कति लड्खडाउनु भएको थियो, तपाईँको आवाजहरू लड्खडाएका थिए। तपाईँले पहिलोचोटि मेरो इन्टरभ्यू गर्दाखेरि तपाईँ कति कमजोर आवाज थियो तपाईँको, अहिले तपाईँको आवाज बलियो हुँदै गएको छ। अब तपाईँले केही महिना पछाडि तपाईँ अझ बोल्ड भएर बोल्न सक्नुहुन्छ अभ्यासले हो। अभ्यास हुँदै गएपछि आज एउटा साइकल कुदाउने मान्छे साइकल कुदाइरहेको हुन्छ, त्यो लड्छ। साइकल कुदाउने बित्तिकै उसको पाइडलमा खुट्टा राख्ने बित्तिकै ह्यान्डल समाउन सक्दैन, ह्यान्डल समायो पाइडलबाट खुट्टा हुन्छ, ऊ लड्छ। तर बिस्तारै उसले साइकल कुदाउन सक्छ, अभ्यासले गर्दा साइकल कुदाउँदै जान्छ। र एक दिन त्यो अहिले तपाईँले देख्नुहुन्छ साइकलका स्टन्ट गर्ने महान स्टन्ट गर्ने मानिसहरू देख्नुहुन्छ, विश्वमा खेलाडीहरू देख्नुहुन्छ, ती सुरुमा तिनीहरू पनि लडेका थिए। यो कुरा बुझ्न जरुरी छ। र सुरुमा सबै कुराहरू अभ्यासले हुने कुरा हो। यो कुरा पनि ध्यान दिन जरुरी छ। र खुकुरी नचाउनुसँगै तपाईँले बोल्नु पनि पर्छ, यो सोच्नु पनि पर्छ। तपाईँले बारम्बार यहाँ सोच्नुपर्छ, म गर्न सक्छु, आई क्यान डु भन्ने, आई क्यान डु एभ्रिथिङ, म संसारका कुनै पनि मानिसले गरेको काम गर्न सक्छु भन्ने कुरा तपाईँले माइन्डमा सोच्नुपर्छ। म युवाहरूलाई यो अनुरोध पनि गर्छु र अभ्यास गरिरहनुपर्छ। अभ्यासले नै मान्छे महान बन्छ, अभ्यासले नै मानिस सफल हुन्छ। यो कुरा ध्यान दिन जरुरी छ। तपाईँले म सचेत महाअभियान नेपाली भन्ने जुन पार्टीको रूपमा दर्ता गर्छु भनेर तपाईँले पहिले नै उद्घोष गरिसक्नु भएको छ, निर्वाचन आयोगमा चाहिँ कहिले दर्ता गर्नुहुन्छ? अब चाँडै गर्छौँ। हामी अब देशभरि जोडिँदैछौँ, देशभरिका हामीले नागरिकहरूलाई जोड्दैछौँ, युवाहरूलाई जोडिरहेका छौँ। अब हामी एउटा विशाल आमसभा गर्छौँ र विशाल आमसभा गरेर यो देशका नागरिकहरूलाई जोडेर नागरिकहरूको आत्मविश्वास हामीले र कन्फिडेन्स हामीले लिइसकेपछि, उहाँहरूले हामीलाई थपथपाउनु भएपछि, प्रेरणा दिनु भएपछि हामी त्यहाँ पनि जान्छौँ। र एक दिन यो परिवर्तन, यो देशलाई महान परिवर्तन गर्नको लागि हामी आएका हौँ। हाम्रा युवाहरू, हाम्रो देशका युवाहरू वास्तवमै चिन्तित हुनुहुन्छ। हरेक युवाहरूमा एउटा चिन्ता छ, यो देशलाई कसरी एउटा महान र विकसित बनाउने, कसरी समृद्ध बनाउने भन्ने चिन्ता हरेक नेपाली युवाहरूमा, नागरिकहरूमा छ। यो उहाँको आवाज हामी बोल्न चाहन्छौँ र उहाँहरूलाई यहीँ समेटेर हामी सँगै अगाडि बढेर वास्तवमा यो देशमा हामी केही गर्न चाहन्छौँ। र यसको लागि युवाहरूले थप कन्ट्रिब्युसन पनि गर्न जरुरी छ। अलिकता हामीले केही एक्स्ट्रा काम गरेर आफूले जे काम गरिरहेका छौँ, जे रुचिका कामहरू गरिरहेका छौँ, त्योभन्दा पनि अलिकति फरक अब हामीले यो देशको लागि बेग्लै किसिमको, मैले यो देशबाट के पाएँ भन्दा पनि अब यो देशलाई म के दिन सक्छु भनेर थोरै अलिकति पौरख गर्ने किसिमले सोच्नु जरुरी छ। र पौरख गर्नु सँगसँगै हामीले अब भ्रष्टाचार गर्ने यो मानसिकता जुनमा यो अहिलेका नेताहरू जो केवल सत्ता भनेको चाहिँ आफ्नो शक्ति प्राप्त गर्ने, त्यो हामीले दिएको भोटले उनीहरू झन्डा प्राप्त गर्ने, शक्ति प्राप्त गर्ने, गाडी प्राप्त गर्ने, पद प्राप्त गर्ने, अनि यो देश लुट्ने, यसरी यो देश लुटिरहेका छन्। हामीले चाहिँ अहिले स्कुलिङ गर्न जरुरी छ। यो देशका जनताहरूमा हामी स्कुलिङ गरेर अब भ्रष्टाचार होइन व्यवसाय गर्ने युवाहरू हामी खडा गर्छौँ र ती युवाहरूबाट यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ, अनि मात्र यो देशमा समृद्धि आउँछ भन्ने हाम्रो विश्वास छ। यही विश्वासमा टेकेर अब सचेत नेपाली महाअभियान दर्ता पनि हुँदैछ र यो पार्टीको रूपमा अब बढ्दैछ। हामीले एक किसिमले अब यसलाई पार्टी भन्न थालिसकेका छौँ भने अब हामी यो सशक्त र वैकल्पिक र परिवर्तनकारी पार्टी भएर हामी यो देशको मुहार वास्तवमै फेर्नेछौँ। हामीलाई यो विश्वास छ। हाम्रो देशका हरेक युवाहरूलाई, मेरो देशका युवाहरूलाई विश्वास छ र युवाहरूले गर्नुहुन्छ र गरेर देखाउनुहुन्छ भन्ने मलाई यो विश्वास पनि छ। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।